नमस्कार। करको कहर कठोर सरकार यो विशेष प्रस्तुतिमा स्वागत छ। म विष्णु बसौला। सरकारले बन्दाबन्दीको अवधिमा कर बुझाउनका लागि ताकेता गरेपछि व्यवसायी असन्तुष्ट बने। त्यसपछि पनि बन्दाबन्दी कहिलेसम्म लम्बिने हो, कस्तो प्रकारको लकडाउन खुकुलो हुने हो भन्ने मोडालिटी तय नगर्दै सरकारले असार 7 गते र असार 15 गते भित्र कर तिर्नको लागि व्यवसायीलाई दोस्रो पटक ताकेता गरेको छ र सरकारको निर्णयप्रति व्यवसायी असन्तुष्ट बन्दै आएका छन्। हामीले व्यवसायका छाता सङ्गठनका प्रतिनिधिसँग संवाद गरिरहेका छौँ। हामीसँग यति बेला संवादको लागि नेपाल उद्योग वाणिज्य महासङ्घ बागमती प्रदेशका अध्यक्ष दिनेश श्रेष्ठ सम्पर्कमा रहनु भएको छ। यहाँलाई स्वागत छ। यहाँलाई स्वागत छ। नमस्ते। अब काठमाडौँ नमस्ते। म यहाँको आवाजलाई सुन्दैछु। मेरो आवाज सुन्दै हुनुहुन्छ? हजुर, सुनेको छु। हुन्छ, हामी संवादलाई निरन्तरता सुरुवात गरौँ। अब काठमाडौँ समेत रहेको प्रदेश नम्बर 3 मा पनि धेरै प्रकारका उद्योग व्यवसाय सञ्चालित छन्। सरकारले अहिले बन्दाबन्दीको अवधिमा कर तिर्नका लागि ताकेता गरिरहेको अवस्था छ। देशैभरका व्यवसायहरूले यसमा असन्तुष्टि व्यक्त गरिरहनु भएको छ। यहाँहरूको धारणा चाहिँ के छ यो विषयमा? यसमा हाम्रो छ के भनेदेखि नि अहिले चैत्र 11 गते सरकारले चाहिँ बन्द आह्वान गर्यो र चाहिँ त्यसैको बिचमा उहाँ तिर्ने समयलाई अब एक्सटेन्सन गरेका छौँ। चैत मसान प्राणको कर तिर्ने वैशाखमा तिर्ने भन्नुभयो। पछि फेरि लकडाउन भएपछि यसलाई पछाडि सारेको हो। अब अहिले हामी एकदम आश्चर्यचकित भएको छ। हिजो जुन चैत्र 11 गते बन्दको अवस्था र आजको अवस्था कुनै पनि तात्विक फरक परेको छैन। तर अकस्मात सरकारलाई के कुराले प्रेसर गर्यो, सरकारले कसरी यो कुरालाई लिनुभयो र अब बन्दको सिचुएसन त्यस्तै छ। हिजो चैत्र 12 गतेको दिनमा 11 गतेको दिनमा जे सिचुएसन छ आज पनि सिचुएसन त्यही छ। सरकारले अब जेठको 31 गतेसम्म लकडाउन बन्द गर्ने भनेको छ। अब पैसा चाहिने 25 गते तिर्नु भन्यो। अब अहिले अब के कुरामा उहाँले भन्नुभयो भनेदेखि हामी त्यो खोल्छ कि भन्ने एउटा आकलनमा यो अपेक्षामा या अब थाहै नभएको कुराको आधारमा उहाँहरूले 7 गतेलाई तोक्नु भएको छ। त्यो पनि हामी 25 गते कराइसकेपछि त्यसको पछि पनि उहाँहरूको कुनै पनि तार्किक आधार पाइएन। हामीले उहाँहरूले सन्तोष गर्नै सक्नुहुन्न। यो चैत्र 11 गते पछि यो करको विवरण पछि बुझाउ भन्ने त्यो व्यक्तिलाई त कारबाही गर्नु पर्यो नि त। यो 3 महिना किन बन्द गर्यो भन्ने कुरो। त्यस कारणले यसमा हामी के चाहन्छौँ भनेदेखि तपाईँको यो कुरो चाहिँ नि प्रष्ट छ। यो समयमा हामी तिर्न सक्दैनौँ। अब उहाँहरूको सचिवज्यूहरूको उहाँहरूको को छ भनेदेखि अब तिर्न सक्नेले तिर्ला, नतिर्नेले नतिर्ला भन्ने कुरा गर्नुभएको छ। अब तिरेन भनेदेखि हामी फेरि आन्दोलनमा जानुपर्ने या रिक्वेस्ट गर्नुपर्ने हुन्छ। उहाँलाई रिक्वेस्ट गरेर फेरि जरिमाना र ब्याज मिना गराउनु पर्ने हुन्छ। अब अरू भन्दा त हामीले उपाय छैन। सरकार अब सँग हाम्रो चाहिँ नि अहिले पनि धारणा के छ भने यो समयमा हामीले तिर्न सक्ने अवस्था अहिले छैन र बिस्तारै अहिले समय बढ्दै जान्छ। यो लकडाउन खुल्दै जाँदैन। सबभन्दा लकडाउन कसरी खुल्छ त्यो अर्को अहम प्रश्न छ। अहिले सरकारले 70 दिनपछि मात्रै हाम्रो लकडाउन खुल्छ भनिरहेछ। अब 70 दिनपछि खुल्छ भनेदेखि त त्यो मान्छेले पनि कर तिर्नुपर्छ, कसरी तिर्छ? त्यस कारणले लकडाउनको मोडालिटी नहेरिकनै हतारमा जुन यो निर्णय गर्यो त्यो प्रति सम्पूर्ण उद्योगी व्यवसायहरूको एकमतमा यसमा चाहिँ नि स्वीकार छैन। यसमा हाम्रो असहमति छ। अहिलेको अवस्थामा सरकारसँग यहाँहरूको विशेष मागहरू चाहिँ के हुन्? अनि सरकारसँग हामीले धेरै माग के राख्ने? हामीले माग राखेका थियौँ, हेर्नुहोस् बजेटभन्दा अगाडि हामीले माग राखेका थियौँ यो लकडाउन हुने बित्तिकै। तर कुनै पनि त्यस्तो तात्विक माग सरकारले चाहिँ नि सम्बोधन गर्न सकेको अवस्था छैन। अहिले हाम्रो अहिलेको अवस्थामा यहाँले भन्नुभएको जस्तो सबभन्दा ठुलो माग भनेको हामीले के भनेका छौँ भनेदेखि यो लकडाउन पिरियडमा हामीले अब त यो लकडाउनलाई खुकुलो गराएर काम गर्न पाउनु पर्यो। हामी अहिले यति पीडामा छौँ। देशभरको उद्योगी व्यवसायहरू एकदम पीडामा छ। 1 महिनाको यो जुन 3 महिनाको अवधिमा 1 हप्ता 2 हप्ता त अलिकति सहेर मजाले नै मान्छेहरूले बन्द गर्यो। अब खुल्ला कि भनेर 1 महिना भइसकेपछि मान्छेहरूलाई अलिक गाह्रो भएर आयो। अब हामीले
आफ्नो कर्मचारीहरूलाई जुन पारिश्रमिक दिनुपर्छ, बहाल दिनुपर्छ, बैङ्कको ताकिद त त्यतिकै आइरहेछ। बैङ्कमा भएको पैसा बैङ्कले निकालिसकेका छ। कहीँबाट अलिकति पैसा कसले जम्मा गर्यो भने पनि खाता त एउटै हुने हो, त्यो खाताबाट पैसा निकालिसकेको अवस्था छ। यसले गर्दा के भयो भनेदेखि तपाईँको हाम्रो सबभन्दा ठुलो प्रश्न सरकारलाई के छ भने लकडाउनलाई खुकुलो गरेर काम गर्न पाउनु पर्यो। र यो लकडाउन अस्ति जस्तो यो बचपना र इम्याच्योर तरिकाले चाहिँ नि ल 44वटा 42वटा उद्योग खोल भनेर मुखले भनेर हुँदैन। त्यसको समस्या कहाँ कहाँ पुग्छ त भन्दाखेरि त्यसको समस्याले अहिले चाहिँ तपाईँको सबभन्दा पहिले त हामीले कुनै पनि उद्योग खोल्नु भनेपछि उद्योगमा चाहिने र मेटेरियल चाहियो, काम गर्ने कर्मचारी चाहियो, पुँजी चाहियो, अनि बजारमा जाने आउनेको लागि लजिस्टिक सपोर्टहरू जम्मै चाहियो। तर अब कारखानाको मेसिन मात्र चलाएर ल कारखाना खुल्यो ल कटिन आइज भन्नु चाहिँ नि सरकारको बचपनापन हो र यो चाहिँ इम्याच्योर डिसिजन हो जस्तो हामीले अनुभव भएको छ। सरकारको बस्ने अब कर्मचारीहरूको त उहाँहरूको त सरकारको कोषबाट तलब पाउँछ होला, तर हामीले त बजारबाट पैसा उठाएर काम गर्नुपर्ने। त्यसकारण अहिले हाम्रो ठुलो माग भनेको कि त सरकारले राहत दिनु पर्यो, हामीलाई लकडाउन कन्टिन्यू कहिलेसम्म गर्ने हो, लकडाउन हुन्जेलसम्म जनतालाई हामी खुवाउँछौँ, हामी चाहिँ नि तपाईँलाई चाहिँ नि समस्या पार्दैनौँ र तपाईँहरू घरमा बस्नुहोस्, तपाईँहरूको तिर्नुपर्ने ब्याज, तपाईँहरूको तिर्नुपर्ने बहाल, तपाईँहरूको तिर्नुपर्ने चाहिँ नि यो जुन बिजुलीको पैसा पारिश्रमिक हामी बेहोरी दिन्छौँ यो लकडाउनको पिरियडमा भनेर के राज्यले भन्नु पर्यो। राज्यले कर पनि तिर, बहाल पनि तिर, ब्याज पनि तिर, अनि चाहिँ नि काम चाहिँ नगर भनेपछि यो के भन्न खोज्या हो हामीलाई आश्चर्य छ। अहिले सबभन्दा पहिलो हाम्रो प्राथमिकता आजको दिनमा मैले भन्ने छु, हिजोको दिनमा होइन, हाम्रो लकडाउनलाई चाहिँ सरकारले आज भोलि नै खुल्ला गर्नु पर्यो, स्पष्ट दिनु पर्यो। अहिले के छ एकदम देशभरमा अन्योलको स्थिति छ। आज पनि हेर्नुहोस् काठमाडौँमा पसल खोल्ने भन्यो, हिजो अस्ति हितौडामा त्यस्तै लफडा भयो, पुलिसहरू आउँछ 11 बजेको पसल बन्द गरेर भनेको छ, त्यो मान्छेहरूको बैङ्कमा गइरहेको होला, बैङ्क खुल्छ 11 बजे। हेर्नुहोस् है कस्तो अन्योलको अवस्था छ भनेदेखि अहिलेको अवस्थामा अन्योल छ, सरकारका विभिन्न तहबीचमा समन्वय हुन सकिरहेको छैन। अहिलेको अवस्थामा सङ्क्रमण पनि बढ्दै गएको छ र अब सरकारले लकडाउनको मोडालिटी कस्तो बनाउनु पर्ने हो र सरकारले कस्तो खालको सहज अवस्था बनाइदियो भने उद्योगी व्यवसायीले उद्योग धन्दा सञ्चालन गर्न सक्ने अवस्था बन्छ। हजुर धन्यवाद। हेर्नुहोस् हामीले 7-15 दिन अगाडि नै लकडाउनको मोडालिटी यस्तो गरे होला भनेर हामीले दिएका थियौँ। तपाईँले एकदम भन्नुभयो जस्तो एउटा निकायको सरकारको एउटा निकायको हामीलाई त के छ, नेपाल सरकार एउटै बदी हो, एउटै ठाउँ हो, एउटा औँलामा घाउ भएपछि अर्को शरीरभरि दुख्छ भन्ने जस्तो लाग्छ, तर त्यस्तो होइन रहेछ। हामीलाई अनुभूति के भएको छ भने एउटा निकायको अर्को निकायसँग बोलचालै छैन, पुरै गर्दैनन् र आफ्नो आफ्नो हिसाबले नियम कानुन बनाएको छ। त्यसकारणले अहिलेको हिसाबमा के छ भनेदेखि यो लकडाउनको मोडालिटी हामीले के भनेका छौँ भनेदेखि बिहान 7 बजेदेखि 11 बजेसम्म हामीले खाद्यान्न औषधि यिनीहरू चाहिँ खुल्ला गर्नु पर्यो। ती खुल्ला गर्ने मान्छेहरू, कस्टमरहरू, ग्राहकहरू आउने ठाउँमा चाहिँ नि उनीहरूलाई सहज हुनु पर्यो। हेर्नुहोस् है अब 11 बजेदेखि 3 बजेसम्म अरू सामानहरूको पसलहरू खुलोस् भन्ने हामीले कुरा गरेका छौँ। अब अहिले सुन्नमा आएको अहिले यो जुन सिएमसिसीले जुन निर्णय गरेका छ हामीले जम्मै लेखेर दिएका छौँ। कुन कुन औषधि अझ मदिरासम्म पनि बेलुका 4 देखि 7सम्म हप्ताको 3 दिन खोले हुन्छ भनेका छौँ। अरू कुराहरू बिजनेसै गर्न पाएन भने त काम भएन। हामीले मोडालिटी बनाएर दिएका छौँ। त्यो मोडालिटी ल यो भएन, यो भयो, यसो गरौँ भनेर सरसल्लाह पनि छैन। हाम्रो उद्योग वाणिज्य महासङ्घको पदाधिकारीज्यूहरू, अध्यक्षज्यूहरू त्यहाँ जानु भएको छ, कुरा गर्नु भएको छ र उहाँहरूलाई सम्झाउनु पनि भएको छ। उहाँले जम्मै ठिक छ भन्छ। हिजो पनि म यहाँ सिडिओ कार्यालयमा गएको थियौँ। मेरो प्रदेशको बागमती प्रदेशका जम्मै भन्नुहोस् सिन्धुलीदेखि लिएर यो चितवनसम्म सबैजना अध्यक्षज्यूहरू सिडिओ कार्यालयमा गएर एउटा निर्णय गरिदिनुहोस् भन्दा माथिको आदेशलाई पर्खेर बस्नु भएको छ। सिडिओहरूसँग पनि अधिकार छ कि छैन कि थाहा छैन। कहीँ सिडिओहरूले तपाईँले खोल्नुहोस् हामी लेखेर त दिन सक्दैन भन्नुभएको छ। आज धादिङमा खुलिरहेछ, म तपाईँलाई जानकारी दिउँ, धादिङमा 3 बजेसम्म समय एउटा मिलाएर खोलेको छ। आज पनि काठमाडौँमा के छ, दैनिक उपभोग्य वस्तु माने खाद्यान्न तरकारी यिनीहरू पनि बिहान 11 बजेपछि पुलिस ल्याएर खोल बन्द गर्न आइरहेको तपाईँलाई देख्नु भएको छ। त्यो मान्छेहरूले त्यो हामीसँग दिनेश श्रेष्ठ सम्पर्कमा रहनु भएको छ। नेपाल उद्योग वाणिज्य महासङ्घ बागमती प्रदेशका उहाँ
अध्यक्ष रहनु भएको छ। अहिले लकडाउनको अवधिमा व्यवसायी र उद्योगीलाई भाडा तिर्नको लागि, बिजुलीको पैसा बुझाउनका लागि र ब्याजको ऋण तिर्नका लागि कठिनाई भइरहेको अवस्थामा सरकारले कर तिर्नका लागि ताकेता गरेको अवस्था छ। 2.5 महिनाभन्दा लामो समयदेखि उद्योग व्यवसाय बन्द अवस्थामा छ र उहाँसँग हामीले सोही विषयमा संवाद गर्ने प्रयास गरिरहेका छौँ। प्राविधिक कारण उहाँसँगको सम्पर्क टुटेको छ। हामी पुनः सम्पर्क गर्ने प्रयास गरिरहेका छौँ र अहिलेको अवस्थामा सरकारले उद्योग व्यवसायलाई विश्वासमा लिनुपर्ने समयमा, सरकारले अभिभावकको भूमिका निर्वाह गर्नुपर्ने समयमा र अर्थतन्त्र चलायमान बनाउनका लागि महत्त्वपूर्ण योगदान दिएका उद्योग व्यवसाय र उद्योगी व्यवसायीलाई सरकारले प्रोत्साहन गर्नुपर्ने समयमा हतोत्साही गरेको र सरकारले सहयोग गर्नुपर्ने अवस्थामा घाउ बनाएर नुनचुक छर्किने काम गरेको व्यवसायीले बताइरहनु भएको छ। हामीसँग उहाँ फेरि पनि सम्पर्कमा आउनुभएको छ। हामीले संवादलाई नै निरन्तरता दिउँ। अब प्रदेश नम्बर 3 मा उहाँसँग सम्पर्क गर्ने प्रयास भइरहेको छ। उहाँ फेरि सम्पर्कमा रहनु भएको छ। हामी संवादलाई निरन्तरता दिउँ। अब यहाँहरूले लकडाउनको मोडालिटीका विषयमा पटक पटक सरकारलाई ध्यानाकर्षण गराइरहनु भएको छ। नागरिकको स्वास्थ्यप्रति सचेत भएर सावधानी अपनाएर पसल व्यवसाय सञ्चालन गर्छौँ भनेर त्यसपछि कर तिर्न हामी तयार हुन्छौँ भनिरहँदा पनि सरकार चाहिँ किन यहाँहरूको मागप्रति अनुदार बनिरहेको छ? किन सरकारले सानो मन गरिरहेको हो? त्यही अचम्मको कुरा हामीलाई पनि त्यही लागेको छ। सरकारसँग अहिले हामीलाई लागेको निर्णय गर्ने क्षमताको अभाव छ कि भन्ने जस्तो लागिरहेछ। हामीलाई के प्रश्न छ भनेदेखि नि यो कुराहरू अब अहिलेको अवस्थामा ल हाम्रो समस्या हाम्रो ठाउँमा बसेर पनि सरकारले बुझिदियोस्। हो, देशमा यो कोरोना सङ्क्रमित बढ्दै गइरहेको अवस्था छ। बढेको अवस्था कहाँनिर हो त भन्दाखेरि तपाईँको बाहिरबाट आउने जति आयो त्यस कारणले बढ्या हो। उनीहरूलाई बरु क्वारेन्टाइनमा राखिदियोस्। उनीहरूलाई आज 3 महिनासम्म सरकारले बन्द गरिसकेका छ। हामी के आशा छौँ भनेदेखि यो 3 महिनामा त सरकारले जम्मै कुरा व्यवस्थित गरिसकेका होला। त्यो आउने मानिसहरूलाई क्वारेन्टाइनमा राखेर सुरक्षित राखेर अरू कामहरू त गर्न दिनु पर्यो। त्यस कारणले हामीले सरकारलाई यही अनुरोध गर्न चाहन्छौँ। तपाईँको यो आजको यो टिभी मार्फत पनि एकदम हाम्रो जोरदार माग हो। यो मेरो मात्र होइन, मेरो प्रदेशको मात्र होइन, देशभरकै उद्योगी व्यवसायहरू आज अन्यलको स्थितिमा छ। सबै मलङ्गवादेखि लिएर झापादेखि लिएर कञ्चनपुरसम्मको उद्योगी व्यवसायहरूको एउटै माग छ। ठिक छ, जहाँ जहाँ यदि सिरियस छ हामी पनि सङ्क्रमितदेखि त हामी आफै पनि डराउँछौँ। हेर्नुहोस्, इन्डियामा पनि सङ्क्रमित भएको रिटेलरहरूलाई नै भएको छन्। अहिले पनि हामीलाई खबर आएको छ स्याङ्जामा एकजना जो यो ओसार पसार गर्ने एकजनालाई सङ्क्रमण भएको छ। तर त्यो सङ्क्रमण भएपछि हामी त्यसलाई सुधार गर्ने, त्यसलाई बचाउने, त्यसको फैलिन नदिनलाई हामी जम्मै अवस्थाहरू पुरा गर्नलाई हामी तयार छौँ। तर अधिकांश मान्छेहरू काम नगरिकन बस्नु परेपछि सानो सानो व्यवसाय मात्र होइन, काम गरेर खानुपर्ने टोटल समुदाय सबै नै आज खान नपाएर पीडित भएका छन्। यसले हामीलाई के डर छ भने अझ पनि यो खोल्ने काम भएन भनेदेखि त यो देशमा एउटा लुटपाटको अवस्था आउन सक्छ। अहिले हामीले के चाहेको छौँ भनेदेखि यो सानो सानो व्यवसाय उद्योग गर्नेहरू यिनीहरूलाई चाहिँ नि खोल्न दिनुपर्छ। यो खोल्न दियो भनेदेखि यो अलिकति आर्थिक अवस्था चलायमान हुन्छ र सरकारलाई अहिले हामीले अर्को एउटा कुरा पनि हामी भनेका छौँ। यदि सरकारले चाहिँ नि सानो व्यवसायहरूलाई केही अनुदान दिन सकेन, सहयोग दिन सकेन भनेदेखि उहाँहरूले सपोर्ट त दिनु पर्यो। नीति नियम बनाउँदाखेरि सल्लाह गरेर यो हुन्छ यो हुँदैन तुरुन्तै निर्णय गर्न सक्ने क्षमता विकास होस् भन्ने हामी चाहेका छौँ। अहिलेको अवस्थामा 6 प्रकारको मोडालिटीको विषयमा छलफल भइरहेको चर्चा बाहिरिएको छ। यो अवस्थामा त्यसमा यहाँहरूको सहमति असहमति के छ र अहिलेको अवस्थामा तत्कालै उद्योग व्यवसाय सञ्चालन गर्नका लागि सरकारबाट कस्तो भूमिकाको अपेक्षा छ र कस्तो कदम अगाडि बढ्यो भने, कस्तो निर्णय भइदियो भने उद्योग व्यवसाय सञ्चालन हुन सक्छ? हेर्नुहोस्, अहिले हामीले सुन्नमा आएको तपाईँको समाचारबाट अब यो 70 दिनको प्रोग्राम बनाएको छ भन्ने कुरा गरेका छ। हामी एकदमै नै चिन्तित छौँ। यो 70 दिन भनेपछि त अझ दसैँ अगाडि मात्रै व्यवसाय खोल्न पाइने हो कि भनेर हामीलाई निकै चिन्ताले सताएको अवस्था छ। त्यस कारणले अहिले भनेको हामीले सुरक्षित अपनाएर हामी हाम्रो उद्योग चलाउन तयार छौँ। हामीले
उद्योगभित्रै खाना पकाएर खुवाऊ, उद्योगबाट मान्छे बाहिर नजाऊ भन्ने यस्तो अव्यावहारिक निर्णयहरू सरकारले नगरिदियोस् भन्ने हामी अनुरोध गर्न चाहन्छौँ। पहिले त के छ, हाम्रो सामान उत्पादकदेखि ल्याउँला या इम्पोर्टरदेखि गोदामबाट सामानलाई बाहिर पठाउने या कस्टमरसम्म पुर्याउने बाटो क्लियर हुनु पर्यो। त्यसको लागि जे व्यवस्था गर्नुपर्ने हो, सुरक्षाको व्यवस्था गर्नुपर्ने हो, हामी गर्न तयार छौँ। सामान बजारमा पुगेपछि हामीले हाम्रो उद्योग चलाउँदाखेरि हाम्रो व्यवसाय डिलरहरू डिस्ट्रिब्युटरहरूले आफ्नो व्यवसाय स्टक गोदामहरूमा सामान डेलिभरी गर्दाखेरि हामी सुरक्षित उपायहरू अपनाउन हामी तयार छौँ। त्यसको लागि सरकारले एउटा एसओपी बनाइदिनु पर्यो, यस्तो सुरक्षित उपाय अपनाऊ भनेर। हामीले जानेसम्म सेनिटाइजर राखेर, मास्क राखेर, अनि हामीले अर्को यो डिस्टेन्स शारीरिक दूरी कायम गरेर हामी व्यवसाय गर्न तयार छौँ। रिटेल पनि त्यसरी नै गर्न तयार छ। यसको लागि अब स्थानीय निकायले पनि अनुगमन गर्न सक्छ। हाम्रो जिल्ला नगर वाणिज्य सङ्घहरू त्यत्रो देशभरि छन्, उनीहरूले अनुगमन गर्न सक्छ। उनीहरूसँग मिलेर काम गर्नु पर्यो। अहिले के छ भने जिल्ला नगर वाणिज्य सङ्घहरू कहीँ कतै त मिलेर पनि काम गरिरहेको छ, कहीँ कतै चाहिँ नि एकदमै उहाँहरूलाई इग्नोर गरेको अवस्था छ। त्यस कारणले हामी के निवेदन गर्छौँ, सरकार पछिको हामी सबभन्दा ठुलो नेटवर्क भएको हो। हामी पनि एउटा निर्वाचित उद्योग वाणिज्य सङ्घ भनेको कुनै पनि जिल्लाको आर्थिक क्षेत्रको निर्वाचित अङ्ग हो। त्यसरी लिदियोस् भन्ने हामीले चाहिरहेछौँ र हामी मिलेर यसलाई सहज वातावरणबाट, यो सङ्क्रमणबाट हामी जित्नुपर्ने अवस्था हो। यो सङ्क्रमणबाट जित्नको लागि अब उद्योगहरूमा हामीलाई हेर्नुहोस्, अहिले ब्याजको समस्या छ, बैङ्कको समस्या छ। ब्याजभन्दा पनि बैङ्कबाट थप लोनको हामीले आशा गरिरहेछौँ। हामीले त्यो पनि विषयमा हामीले सुझावहरू दिएका छौँ। पुनर्कर्जाको अहिले भर्खर राष्ट्र बैङ्कले हामीलाई एउटा मस्यौदा दिएको छ। त्यो मस्यौदामा हामीले सुझाव दिनुपर्छ। पैसा अहिले हामीलाई आजै जरुरी भइसक्यो। यदि भोलि खोल्यो भने भोलिदेखि पैसा जरुरी हुन्छ। अलिअलि भए पनि हामीले हाम्रो कर्मचारीहरूलाई दिएका छौँ भनेदेखि तरलता अभाव छ, बैङ्कको खाताको पैसा निकालेपछि हामीलाई थप दिनको जरुरी पर्छ। त्यो अलिकति सहज गरिदियोस् भन्ने कुरा गरेका छौँ। वाचफुल लिस्ट भन्ने जुन राष्ट्र बैङ्कले हिजोको सहजको अवस्थामा राष्ट्र बैङ्कले एउटा नियमहरू बनाइरहेको थियौँ र ब्याज तिर्ने मसान्त भनेको थियो। असार मसान्त, अस्ति चैत मसान्त भनेपछि त्यो अवस्थालाई हटाइदिनु पर्यो। त्यसमा नतिर्ने व्यापारीलाई जुन पहिले वाचफुल लिस्टमा राख्थ्यो त्यो प्रावधान छिटोभन्दा छिटो खारिज हुनु पर्यो 2 वर्षको लागि। र हामीले जुन ब्याज तिर्ने, कर तिर्ने कम्तीमा पनि 6 महिना पछि 60 दिनु पर्यो। त्यो अहिले अवस्था राम्रो भयो भनेदेखि कोही पनि कर तिर्दैन, कोही पनि ब्याज तिर्दैन भन्ने अवस्था छैन। हामीले के भनेका छौँ भने पुससम्ममा जसको करहरू राम्रो छ, पुससम्ममा जसले नियमित करहरू तिरिरहेछ, ब्याज तिरिरहेछ भने त्यस्तो ग्राहकहरूको लागि यो अहिले जति पनि प्रावधानहरू छन्, ब्ल्याकलिस्ट गर्ने प्रावधान, त्यसलाई हटाइदियोस् भन्ने हाम्रो अनुरोध। अब अहिले सरकारले 70 दिनभित्र लकडाउन खोल्ने गरी विभिन्न प्रकारको मोडालिटी, विभिन्न प्रकारका उपायहरू, विभिन्न तरिकाहरू अवलम्बन गर्नका लागि नीति अख्तियारी गर्न योजना बनाएको बुझिएको छ। यसमा यहाँहरूले दिनुभएका सुझावहरू, यहाँहरूले दिनुभएका योजनाबद्ध चरणका प्रयासहरू र गर्नुपर्ने आवश्यकताको विषयहरू समावेश भएको देखिएको छ? होइन, अहिले पुरा भएअनुसार त अब हामीले 3 मोडालिटी निकाल्यो भन्ने सुनेका छौँ। अब 3 मोडालिटीमा त्यो 3वटा मोडालिटीको राम्रो कुराहरू मिक्स गरेर छिटोभन्दा छिटो खोलोस् भन्ने कुरा हो। अहिले हामीलाई अलिकति चिन्ता बनाएको 70 दिनपछि खोल्ने प्लान बनाएको छ भन्दाखेरि अब अहिले जुन पहिलो फेजमा यो जुन खाद्यान्न दैनिक उपभोग्य खोल्ने भनेको कुरा हामीले बुझेका छैनौँ। खाद्यान्न दैनिक उपभोग्य तरकारी त अहिले पनि खुलिरहेको छ बाबा, उनीहरूलाई त खोल्नुपर्ने त अवस्थै छैन। अब उहाँले फेरि पनि लिङ्गरिङ गरिदिनु भएन, टाइम लिइदिनु भएन। के गर्न चाहनु भएको हो सल्लाह गरौँ, बसेर चाहिँ स्पष्टसँग देशभरको यो जुन अब कार्यान्वयन गर्ने एका भनौँ न, त्यहाँको सिडिओ भयो, पुलिस भयो, गृह, उनीहरूलाई पहिले सबभन्दा प्रष्ट गरिदिनु पर्यो उहाँहरूले के भन्न चाहेको हो। त्यसमा हामीले भनेको कुरा केही समावेश भएका छन्, तर समावेश नभएदेखि यदि व्यावहारिक भएन भने हिजो हामीलाई डर के छ भने अस्ति 42वटा उद्योग खोल्नलाई भनेर जुन निर्देशन सरकारले जारी गरेका छ, कुनै पनि उद्योग खोल्न सकेका छैन। 15-20% मा कोही उद्योग खोलेका छ। त्यस्तो अवस्था नहोस्, स्पष्ट रूपमा
खोल्ने भएदेखि यो तरिकाले खोल भनेर स्पष्ट निर्देशन आओस् भन्ने हामीले चाहेको छ र त्यो निर्देशन यदि व्यावहारिक भएन भनेदेखि हामी फेरि कराउनु पर्ने हुन्छ। त्यस कारणले अब 3टा मोडालिटी छ भने भरे बेलुका भोलि मन्त्रीमण्डल बसेर यो फाइनल भयो भनेर भनिदिँदाखेरि अनि त्यसमा फेरि कार्यान्वयनमा समस्या भयो। हाम्रो उद्योगी व्यवसायहरूलाई कसैले कुनै पनि पुलिसले कुट्यो भनेदेखि म गृहको र त्यो प्रशासनलाई के भन्न चाहन्छु भने एकजना मात्र व्यवसायलाई कसैले मनपरी ढङ्गले कुट्यो भने हामी सबै देशभरकै व्यवसायलाई त्यो कुटेको अपमानित गरेको हामी ठहर्छौँ। त्यस कारणले त्यस्तो व्यवहार नगरिदिनुहोस्। मुस्कानले सेवा गर्ने पुलिसहरू, मुस्कानले सेवा गर्ने प्रहरीहरू अलिकति आवेगमा नआइदिनुहोस्। हामीलाई पनि सम्झाउनु पर्छ र त्यस्तो अवस्था क्रिएट गर्नको लागि अहिलेको यो जुन निर्देशन आओस् भन्ने हामीले चाहेको छौँ। अहिलेको अवस्थामा सरकारले उद्योग सञ्चालन गर्ने गरी मोडालिटी तयार गरेको जानकारी बाहिरिरहँदा अब यहाँहरूका त धेरै सहरी क्षेत्रका व्यक्तिहरू त रोजगार कटौती भएपछि, आंशिक रूपमा रोजगार कटौती भएपछि र अब कोठामा बस्नका लागि दैनिक छाक टार्न जो गर्नका लागि समस्या भएपछि सहरी क्षेत्रबाट बाहिरिएका छन्। उनीहरूलाई ल्याउनु पर्ने आवश्यकता छ, कच्चा पदार्थ लगायतका स्रोत साधनलाई एकत्रित गर्नुपर्ने आवश्यकता छ। खै त्यसको लागि तयारी भएको होइन? हेर्नुहोस्, उद्योग भनेको के छ भने एउटा सानो पेज भएन पनि उद्योग चल्न सक्दैन। एउटा सानो चाहिँ तब र मेटेरियल 10वटा र मेटेरियल छ, एउटा र मेटेरियल भएन भने पनि चल्न सक्दैन। त्यस कारणले त्यसको तयारीको लागि हामीले के भनेका छौँ, भन्सारमा आज रसुवाको भन्सारदेखि लिएर वीरगञ्ज विराटनगर सबै भन्सारमा मानिसहरूको सामान आइरहेको छ। अब भन्सारले के भन्छ, यो खालि दैनिक उपभोग्य वस्तु खाद्यान्न मात्रै चाहिँ नि छुटाउँछौँ भनिरहेछ। भनेपछि यो कुरोलाई सम्बोधन तत्काल हुनु पर्यो र हाम्रो सामानहरू जुन बजारमा परिरहेको छ, एक्सपायरी सामानहरू परिरहेको छ, त्यो एक्सपायरी तिमीहरू अहिलेलाई अलग्गै राख, यो हामी अनुगमन गर्दैनौँ भने अहिलेको टाइममा सरकारको कस्तो मनपरी तन्त्र छ भनेदेखि अहिलेको अवस्थामा वाणिज्य मन्त्रालय उपभोक्ता हित संरक्षण गरे भनेर अनुगमन गर्न आउँछ। अहिले प्राय सबै पसलहरूमा दैनिक उपभोग्य वस्तुमा। हामीसँग दिनेश श्रेष्ठ सम्पर्कमा रहनु भएको छ। उहाँसँग संवादको क्रममा प्राविधिक समस्या देखा परेको छ। उहाँ नेपाल उद्योग वाणिज्य महासङ्घ बागमती प्रदेशका अध्यक्ष रहनु भएको छ। हामी फेरि पनि उहाँसँगै संवादलाई निरन्तरता दिन चाहन्छौँ। यहाँले बताइरहनु भएको छ उद्योग व्यवसाय सानो कुराले पनि रोकिने अवस्था देखा परेको छ। अब यो अवस्थामा हामी कार्यक्रमको करिब अन्तिममा पनि छौँ। यो अवस्थामा स्रोत साधन एकत्रित गर्नको लागि र अहिलेको अवस्थामा सरकारले राखेका उद्देश्य पुरा गर्नको लागि, अर्थतन्त्र चलायमान बनाउनका लागि निजी क्षेत्रको भूमिका महत्त्वपूर्ण छ। निजी क्षेत्रलाई विश्वासमा लिनको लागि सरकारले अहिलेका यावत त्रुटि यावत निजी क्षेत्रसँग गर्न नसकेका समन्वयलाई छोडेर अब यो सङ्कटको अवस्थामा कस्तो वातावरण बनाउनुपर्छ? अहिले त हेर्नुहोस्, हामी मिलेर जाने हो। यो सङ्कट हामीले ल्याएको होइन, सरकारले ल्याएको होइन, कसले ल्याएको होइन, आइसकेको छ। योसँग हामीले मिलेर जानुपर्ने हो, अर्थतन्त्र चलायमान बनाउनु पर्ने हो। त्यस कारणले सरकारले जति पनि सोच्या छ त्यो सोचेको आधारमा हामीसँग पनि सल्लाह गरेर स्थानीय निकायसम्मलाई त्यो कुरो इन्फर्मेसन सूचना जारी भएर काम हुनुपर्छ भन्ने हाम्रो अनुरोध हो। अहिले सबभन्दा यो अचम्म लागेको कुरो, अहिले अवस्था हिजो 3 महिना बन्द भइसकेपछि अब सुचारू हुनलाई अझै धेरै टाइम लाग्छ। हेर्नुहोस् है, यो अहिले जुन निर्णय भएको छ नि, हामीलाई एकदम चिन्ता गरिरहेको विषय भनेको सरकारले 1 गतेदेखि खुल्ला भन्ने आकलन गरेर त्यो अपेक्षा गरेर उहाँहरूले असार 7 गते पैसा तिराउनु भनेपछि 1 गते अफिस खोल्ने बित्तिकै तपाईँको 7 गते पैसा चाहिँ हाम्रो यो रेगुलर हुने होइन। मैले पनि अब भन्नुभएको थियो कि अब यो लकडाउन भनेको भूकम्प जस्तो होइन, बाढी पिडुत जस्तो होइन, यो त चाहिँ नि चल्ने बित्तिकै खुलिहाल्छ। अब यहाँहरूले सरकारलाई दिनुभएको एक किसिमको मोडालिटीको आधारमा, यहाँहरूको अनुमानको आधारमा अहिलेको अवस्था सामान्यकरण हुन कति समय लाग्छ र सरकारलाई नियमित कर बुझाउने वातावरण बन्नका लागि कति जति समय लाग्ने देखिन्छ? हामीले जम्मैले तिर्न सक्नेले तिर्ला, तर नियमित हुनको लागि अर्को 6 महिना लाग्छ सबै व्यवसायहरूको लागि। किन व्यवसायहरूको सामान आउने, लैजाने, यो जुन कर्मचारीहरू आउने, काम सुरु हुने भन्दाखेरि। उहाँसँग संवादको क्रममा फेरि पनि प्राविधिक समस्या देखा पर्यो। उहाँलाई समय र संवादको लागि धन्यवाद दिन चाहन्छु। हामीसँग नेपाल उद्योग वाणिज्य महासङ्घ
बागमती प्रदेशका अध्यक्ष दिनेश श्रेष्ठ सम्पर्कमा रहनु भएको थियो र सरकारले उद्योग मैत्री वातावरण मात्रै बनाउन सकेको होइन, सरकारले विभिन्न किसिमका झन्झट र समस्या थुपरेर उद्योग व्यवसायलाई हैरान बनाएको उहाँले बताउनु भएको छ र सरकारका विभिन्न तहबीच समन्वय हुन नसक्दा अहिले लामो समयदेखि टुटेको उत्पादन र आपूर्तिको सम्बन्धलाई जोड्नको लागि समेत व्यवसायलाई सरकारले सहयोग नगरेको गुनासो छ र सरकारले आफ्नो भित्रको गृह कार्य नगरी उद्योगी व्यवसायलाई मात्रै कर तिर्नका लागि ताकेता गरिरहेको प्रति पनि उद्योगी व्यवसायको तीव्र असन्तुष्टि रहेको छ र सरकारले उद्योग व्यवसाय सञ्चालन गर्ने वातावरण बनाउनु पर्ने र अहिले स्रोत र साधन छरिएका स्रोत साधनलाई एकत्रित गर्नको लागि सरकारले सहयोग गर्नुपर्ने, अहिलेको अवस्थामा बिजुली, बैंकको ब्याज, त्यसै गरी अहिलेको अवस्थामा विभिन्न किसिमका उत्पादनका क्षेत्रहरूमा असर परेका ठाउँमा सरकारले सहयोग दिनुपर्ने र सरकारले लामो समयदेखि संवाद गर्न नचाहिरहेको अवस्थामा अब संवाद गरेर अगाडि बढ्नुको विकल्प नभएको पनि उद्योगी व्यवसायले बताइरहेको अवस्था छ र सरकारलाई आर्थिक क्षेत्रमा सहयोग, कर लगायतको विभिन्न किसिमका सहयोग गरेर अर्थतन्त्र चलायमान बनाउनका लागि सहयोग गरेको निजी क्षेत्रलाई सरकारले अब उपेक्षा गरेमा सरकारले यसको गम्भीर मूल्य चुकाउनु पर्ने पनि उद्योगी व्यवसायको चेतावनी रहेको छ। करको कहर कठोर सरकार, यो विशेष प्रस्तुति जारी रहनेछ। हामीसँगै रहनुहोला।